Galaxy News Hour live. संसद सचिवालय जनताबाट निर्वाचित प्रतिनिधिका काम कारबाहीलाई सहजीकरण गर्ने प्रशासनिक संयन्त्र हो। यसले बढी से बढी सार्वभौम संसदका निर्णय कार्यान्वयन गर्छ। तर संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले पुरानो प्रतिनिधि सभा नरहेको र नयाँ नआइसकेको मौका पारी संसदीय छानबिनको कठघरामा रहेका विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सफाई पत्र थमाएर सार्वभौम संसदको अधिकार हातमा लिने प्रयास गरेका छन्। सम्पूर्ण सार्वभौम संसदको अधिकार एकजना कर्मचारीले प्रयोग गर्ने हो भने अब प्रश्न उठ्छ, किन निर्वाचन चाहियो, किन जनादेश चाहियो, किन सांसद चाहियो? महासचिव गौतमले लेखेको पत्रको वैधानिकतामा न्यायिक परीक्षण त हुने नै छ। साथसाथै उनले यो दुस्साहस आफैले गरे कि कुनै अदृश्य शक्तिको आड, उक्साहट वा दबावमा गरेका हुन् भनेर पनि खोजबिन गर्नुपर्ने देखिन्छ। होइन भने अघिल्लो संसद र सभामुखले स्पष्ट भाषामा आगामी संसदको कार्यभार बनोस् भनी तोकेर लेखेको विषयलाई ती कर्मचारीले कसरी निष्क्रिय बनाउन खोजे? त्यसो त राणालाई चोख्याउने प्रयास पहिलादेखि नै भएकै हो। स्वयं महाभियोग प्रस्तावक सत्ता गठबन्धनले पनि समयमै यसको टुङ्गो लगाउन खुट्टा कमाएकै हो। तर राजनैतिक नेतृत्वको अकर्मण्यताको फाइदा उठाएर एकजना कर्मचारीले जननिर्वाचित संसदको कार्यक्षेत्रमा हात लम्काउने जुन प्रयास गरेका छन् त्यसको निन्दा गरेर मात्र पुग्दैन, उनी उचित दण्डका भागीदार पनि हुनुपर्छ। अझ यो त सार्वजनिक चर्चामा आएको प्रकरण भयो। भित्रभित्रै संसद सचिवालयका कर्मचारीले संसदको रिक्तताको फाइदा कसरी उठाए? यसरी अनधिकृत शक्तिको प्रयोग अरू कति गरे र अवाञ्छित लाभ लिए भन्ने प्रश्न समेत जन्माएको छ। यस्तो प्रवृत्ति निरुत्साहित गर्नका लागि पनि महासचिव गौतममाथि छानबिन र कारबाही हुनैपर्छ। ग्यालेक्सी न्युज आवर आज विवादित प्रधान न्यायाधीश राणामाथिको महाभियोग फुकुवा गर्ने संसद सचिवालयका महासचिवको विवादित पत्रले उत्पन्न गरेका तरङ्गमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग निष्क्रिय भएको संसद सचिवालयको पत्र विवादित। निर्णयको वैधतामा सर्वोच्चको प्रश्न, सरकार भन्छ महाभियोग जीवितै। कार्यकाल सकिने लाग्दा अदालत फर्किने राणाको प्रयास असफल। सर्वोच्च परिसरमा दिनभर कानुन व्यवसायीको धरना, संसद सचिवालयका महासचिवमाथि समेत कारबाहीको माग। व्यवसायीले नेताका घर घरै गएर दबाब दिएपछि आयात प्रतिबन्ध खुला। लगानी योग्य रकम विदेशी सामानमा खर्चिँदा वित्तीय सङ्कट निम्तिने जोखिम कायमै। सत्ता पलट गर्न खोजेको आरोपमा जर्मनीमा व्यापक धरपकड। संवैधानिक अङ्गहरूमा सशस्त्र आक्रमणको योजना बनाएको आशंकामा एकै दिन 25 जना पक्राउ। र विश्वकप लिग 2 क्रिकेटमा नामिबियाद्वारा नेपाल सामु 276 रनको लक्ष्य प्रस्तुत। ललित राजवंशीले लिए 4 विकेट। निलम्बित अवस्थामै अवकाश पाउन लागेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत फर्किने चर्चाले बुधबार वातावरण एकाएक तात्यो। राणा सर्वोच्च फर्किने भन्ने थाहा पाएपछि कानुन व्यवसायीहरू धरनामा बसे। कायम मुकायम प्रधान न्यायाधीश सहित सर्वोच्चका न्यायाधीशहरूको फुलकोर्ट बस्यो। अदालत परिसरमा सुरक्षा व्यवस्था कडा बनाइयो। यता बालुवाटार स्थित राणाको सरकारी निवास बाहिर पनि एकाएक सुरक्षाकर्मी खटिए। तर साँझसम्म पनि राणा सर्वोच्च जान पाएनन्। सर्वोच्च अदालत नै उनलाई स्वागत गर्न तयार नभएपछि उनको प्रयास अबको एक सातासम्म पनि सम्भव हुन कठिन छ। बालुवाटार स्थित प्रधान न्यायाधीश निवास गत असोज यता चहल पहल शून्य थियो। बसाई सरेर खाली भए जस्तो भवनमा खासै मानिस आउजाउ गरिरहेका थिएनन्। निवासमा तैनाथ सुरक्षा कर्मीलाई सरकारले झिकी दिएको थियो। गत फागुन 1 गते महाभियोग दर्ता भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पद निलम्बनमा छ। संसद बहाल छँदै महाभियोग निचोडमा नपुगेपछि प्रकरण त्यत्तिकै सेलाएको थियो। उनले निवास पनि छाडेका थिएनन्।
निलम्बनका बीच राणा घर फर्कने तिथि नजिकै रहँदा बुधबार प्रधान न्यायाधीश नेवासमा चहल पहल बढ्यो। सुरक्षा तैनाथी बढाइयो। संसद बार एसोसिएसन सर्वोच्च र राणा बीच 14 महिना यता रस्साकस्सी छ। अघिल्लो कार्तिक 14 गते मन्त्री परिषदमा ठाडो भागबण्डा खोजेर न्यायपालिकाले राजनीतिक लेनदेनमा मुछेपछि राणा विवादको भूमरीमा फसे। न्यायाधीशहरूले उनीसँगै इजलासमा बस्न इन्कार गरे। गोला प्रथाबाट पेशी तोक्ने भन्दै कार्यविधिले संशोधन गरियो। राणा विरुद्ध पूर्व प्रधान न्यायाधीशदेखि बारसम्म एकट्ठा भए। संसदले महाभियोग दर्ता प्रस्तावमाथि छलफल र सार्वजनिक प्रदर्शन गरेर उनलाई नैतिक रूपमा निकै कमजोर तुल्याइयो। तर एक दिन भने पनि सर्वोच्च नगई घर नछाड्ने अडानमा रहेका राणाले मंगलबार संविधानको धारा 102 उपधारा 2 समातेर जुन संसदबाट महाभियोगको उत्पत्ति भएको थियो त्यो संसद नै बहाल नरहेकाले निष्क्रिय भइसकेको जिकिर गर्दै संसद सचिवालयलाई नियमित कार्य सम्पादनको बाटो खोलिदिन आग्रह गरे। जवाफमा संसद सचिवालयले प्रतिनिधि सभाको नयाँ निर्वाचन भइसकेको र अघिल्लो संसदमा पेश भएको महाभियोग प्रस्तावमाथि प्रारम्भिक छलफल भई सिफारिस समितिले प्रतिवेदन बुझाइसके पनि निर्णय प्रक्रिया अघि नबढेकाले निष्क्रिय हुन पुगेको बेहोरा लेखिदियो। यही पत्रको सहारामा सर्वोच्च फर्कने राणाको इच्छा भने पूरा हुन पाएन। उनलाई निवासबाट रोक्न सरकारले प्रधान न्यायाधीश निवास बाहिर तत्काल ठूलो संख्यामा प्रहरी परिचालन गरिदियो। प्रधान न्यायाधीशलाई दिइने सुरक्षा टोली बालुवाटारको सरकारी निवासमा आइसकेपछि आफू सर्वोच्च अदालत जान तयारी अवस्थामा रहेको भनेर बताउनु भएको थियो। उहाँले तयारी गर्नुभन्दा पहिला बिहान उहाँको महाभियोग निष्क्रिय भएको पत्र आए बित्तिकै डिएसपीको नेतृत्वमा सुरक्षाकर्मी परिचालन गरिएको थियो। त्यतिन्जेल सर्वोच्च परिसरमा आन्दोलनको तयारी भयो। सर्वोच्च अदालतमा बारको नेतृत्वमा कानुन व्यवसायी प्रदर्शनमा उत्रिएर राणालाई प्रवेश गर्न नदिने अडानमा रहे। कानुन व्यवसायीले दिनभर जसो सर्वोच्च परिसरमा प्रदर्शन गरे। महाभियोग निष्क्रिय नभएको र संसद सचिवालयलाई पत्र लेखेर सफाई दिने अधिकार नभएको तर्क बारले गरेको छ। वास्तवमा यो चाहिँ संसदमाथिको मजाक हो। यसरी नै संसदहरूलाई पन्छाउने र जथाभावी चिठीहरू लेख्न थालियो भने त किन चाहे संसद? यत्रो निर्वाचन केका लागि गर्नु पर्यो भन्ने प्रश्न उठ्छ नि। त्यसकारण सार्वभौम संसदहरू चाहिँ यो संसद भनेको चाहिँ सार्वभौम थलो हो जसमा नेपाली जनताको चाहिँ विचार अभिमुख हुन्छ। त्यस्तो ठाउँमा पठाएको विषयवस्तुलाई एउटा कर्मचारीले निकालेर होइन यो विषय बन्न सक्दैन या निष्क्रिय भयो भनिदिने अधिकार छैन। फेरि यो हेर्नुहोस् महाभियोग भनेको धेरै ठुलो विषय हो। यो विषय संसदमा गइसकेपछि यो चाहिँ छुनुफानु हुनु पर्थ्यो। अब चोलेन्द्र शमशेर राणाज्यू यहाँ आउन लाग्नुभयो, हामी कहाँ उभियौँ भन्दा पनि हामी अदालतको कम्पाउन्डमा उभिएका हौँ। सार्वभौम संसदको क्षेत्राधिकारको दायरा नागेर सचिवालयले निष्क्रिय भइसकेको पत्र लेखेर सफाई दिन खोजेको भन्दै सरकार र कानुनवेत्ताहरूले आपत्ति जनाइरहेकै छन्। संसद सचिवालयको पत्र बोकेर प्रधान न्यायाधीशको हैसियतमा सर्वोच्च फर्कने तयारी गर्न थालेपछि उनलाई रोक्न बार एसोसिएसन मात्र होइन सर्वोच्च नै लाग्यो। संसद सचिवालयको पत्र पाएपछि सर्वोच्चले राणालाई भित्र्याउन कति पनि रुचि देखाएन। बरु सर्वोच्च प्रशासनले संसद सचिवालयलाई पत्र लेख्दै अघिल्लो पत्रबारे थप प्रकाश पार्न भन्यो। उसले पत्रमा संसदको कार्यकाल सकिएकाले निष्प्रभावी भएको हो कि निर्वाचन सम्पन्न भइसकेकाले महाभियोग बहाल नरहेको हो प्रस्ट्याउनु भन्दै पत्र लेखेपछि राणाको सर्वोच्च पुनरागमनको प्रयासमा ठेस लागेको छ। सर्वोच्चले अघिल्लो पत्रको स्पष्टीकरण माग गरेपछि संसद सचिवालयले थप प्रकाश पार्नु पर्ने नै छ। बिहीबार सार्वजनिक बिदा छ। शुक्रबार धेरै बेर कार्यालय खुल्दैनन्। शनिबार साप्ताहिक बिदा भइहाल्यो। आइतबार र सोमबारसम्म राणाले रोक्न सके उनी बालुवाटारबाट सिधै घरतिर डेरा सर्नु पर्नेछ। किनभने मङ्सिर 27 गते उनी 65 वर्षीय उमेर हदका कारण अवकाश पाउनेछन्। ग्यालेक्सी फोकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट। संसदको महाभियोग सिफारिस समितिको बहुमतले राणा विरुद्ध महाभियोग लाग्ने ठहर गर्दै 9 बुँदे अभियोग पत्र तयार गरेको थियो। नेपाल बार एसोसिएसनदेखि बहालवाला र पूर्व न्यायाधीश एवं सार्वजनिक रूपमा उठेका प्रश्नको छानबिन तथा स्वयं राणाकै बयानलाई आधार मानी समितिले यस्तो ठहर गरेको थियो। रञ्जन कोइरालाको ज्यान मुद्दामा सजाय घटाई कानुनको गम्भीर उल्लङ्घन गरेको, संवैधानिक नियुक्ति सम्बन्धी मुद्दालाई सुनुवाई प्रक्रियामा नलगी आचार संहिताको गम्भीर उल्लङ्घन गरेको, संसद विघटन मुद्दामा संलग्न 5 न्यायाधीशलाई महाभियोग लगाइनु भनेको कुरा बयानमा स्वीकार गरेको, न्यायपालिकाले स्वतन्त्रतापूर्वक गर्नुपर्ने काम नगरी कार्यकारीसँग सल्लाह गर्ने गरेको पुष्टि,
सर्वोच्च अदालतको भवन निर्माण ठेक्कामा अन्तर्राष्ट्रिय बोलपत्र आह्वान नगरी सार्वजनिक खरिद कानुनको गम्भीर उल्लङ्घन गरेको, संवैधानिक नियुक्ति सम्बन्धी बैठकमा निष्पक्ष भूमिका खेल्न नसकेको, अदालतप्रति विश्वास हुन नसक्ने वातावरण बनाएको, कार्यक्षमताको अभाव देखिएको, प्रेरणा शाहको दाइजो वीरगञ्जको सार्वजनिक पोखरी, क्यासिनो सञ्चालन तथा राजस्व सम्बन्धी र एनसेलको कर छली लगायतका मुद्दामा कानुनको व्याख्यामा गम्भीर त्रुटि गरेको, प्रधान न्यायाधीश हुनु पूर्व संसदीय सुनुवाईमा गरेका प्रतिबद्धता अनुसार जिम्मेवारी र कर्तव्य पूरा गर्न नसकेको, न्याय प्रशासनको अन्तिम जिम्मेवारी लिने संवैधानिक व्यवस्था बमोजिमको कर्तव्य पूरा गर्न नसकेको। संघीय संसदका महासचिवले पत्र लेखेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग फुकुवा गर्नु संसदीय अभ्यासका दृष्टिले कति संगतिपूर्ण छ भनेर हामीले संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छौँ। भनौँ नि सभामुख समक्ष त्यो समितिले प्रतिवेदन पेश गरेको छ र समितिले सभामुखबाट चाहिँ तोक आदेश सदनमा पेश गर्ने भनेर भएको छ भने त्यो निष्क्रिय भएको छैन, त्यो सक्रिय नै छ। त्यसले गर्दाखेरि महासचिवको काम के हुन्छ नि, अब प्रतिसभा गठन भइसकेको पश्चात सभामुख आएको पश्चात यो स्थिति छ अहिलेसम्म गएको भनौँ प्रतिसभाको बैठकमा यो आएको थियो, सभामुखबाट यो तोक आदेश पाएको थियो, सभामुखको आदेशअनुसार त्यो चाहिँ अगाडि बढ्ने या नबढ्ने त्यो त्यतिखेर चाहिँ त्यो एउटा चाहिँ निर्णयमा पुग्छ। सभामुखमा प्रतिवेदन पेश भएको हो र यदि सभामुखबाट तोक आदेश भइसकेको छ भने त्यो चाहिँ भनौँ नि अब महासचिवले चाहिँ भनौँ गर्नु नहुने काम चाहिँ गर्नुभएको होइन। यसको विषय फुल कोर्टले सोधिसक्यो आधार र भनौँ नि कारणहरू के छन् भनेर भन्छ। महासचिवले चाहिँ भनौँ नि अब प्रतिसभा नियमावलीमा व्यवस्था छ भने यो व्यवस्था अनुसार मैले गरेँ भन्ने हो होइन, संवैधानिक व्यवस्था छ भने मैले यो अनुसार गरेँ भनेर चाहिँ मैले भन्न सक्नु पऱ्यो होइन। अन्यथा भनौँ नि अब मलाई चाहिँ भनौँ नि ठिक लागेर मैले गरेँ भनेर त्यसलाई त भन्नु सर्वोच्चले आधार र कारण मान्ने कुरै भएन होइन। उहाँले आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्नु भएको छैन। सामान्य प्रधान न्यायाधीश गोपाल पराजुली हुनुहुन्थ्यो होइन, उहाँलाई पनि तपाईँको पदमुक्त कसले गर्यो भन्दाखेरि त्यहाँको रजिस्ट्रारको पत्रले गर्यो होइन। त्यतिखेर चाहिँ भन्नु सबै चुप लागेर बसे होइन। अब सर्वोच्चको भने रजिस्ट्रारलाई त्यो अधिकार छ कि छैन, उहाँले आफ्नो अधिकार क्षेत्र नाङ्या हो होइन होइन, कसैले आवाज उठाएन बिचरा। त्यो रजिस्ट्रारको पत्र बुझेर तपाईँको चाहिँ त्यतिखेर प्रधान न्यायाधीश गोपाल पराजुली घर हिँड्यो होइन। यो मात्रै यो घटना होइन। जस्तो तपाईँको चाहिँ भनौँ नि अब केपी ओलीले विघटन गर्नुभयो, दोस्रो चाहिँ पटक विघटन गर्दा सर्वोच्च अदालतले परमादेश के गर्यो भन्दाखेरि फलानालाई चाहिँ यति समयभित्र चाहिँ प्रधानमन्त्री नियुक्त गर्नु भनेर पठायो है। अब जसको चाहिँ भनौँ नि त्यो स्वार्थअनुसार चाहिँ त्यो निर्णय उहाँहरू। यसैबीच संसद नरहेको अवस्थामा प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भनेर संसद सचिवालयका महासचिवले पत्र काट्नु संवैधानिक र कानुनी दृष्टिले कति उचित हो भनेर सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोप बहादुर सिंहलाई हामीले प्रश्न गरेका छौँ। उनको जवाफ यस्तो छ। वास्तवमा महाभियोगको जुन स्पिरिट छ, संविधानले जुन हामीलाई उल्लेख गरेको भनेको छ र त्यसको स्पिरिट के हो भने महाभियोग भनेको उनी पदमा बहाल रहुन्जेलसम्म त्यसबाट वारा न्यारा गर्ने कि वार कि पार कि सफाइ पाउने कि उहाँमा ठहरिने हुन्छ। त्यो आधारमा उहाँ चाहिँ या त पदमुक्त हुने या बहाल हुने दुईटा अवस्था छ। तर अब यस्तो अवस्थामा के छ, उहाँ रिटायर भइसकेपछि अवकाश प्राप्त गरिसकेपछि अब त्यो संसदले चाहिने लिने हो कि लिने होइन भन्ने जुन सम्बन्धका कुरा हो, त्यसमा के छ भने वास्तवमा अब संसद समितिले त अब त्यसमा छानबिन गर्नु अलि ऊ होला। तर उहाँमाथि लागेको जुन फौजदारी अभियोगहरू हुन् ती अभियोगका सम्बन्धमा सम्बन्धित निकायमा त्यो समितिले चाहिँ फरवर्ड गर्न सक्छ र सोही अनुसार कारबाही हुने अवस्था पनि हुन्छ। अब यस्तो अवस्थामा महासचिवले गर्ने भनेको त त्यहाँको चाहिने भनौँ न संसदको सभामुखको
आदेश अनुसार गर्नुपर्ने हो। ऊ आफ्नो उनको एक्लै कुनै हैसियत हुँदैन। यदि यस्तो गर्छन् उनले भनेदेखि त्यो एकदम कन्टेम्प्ट अफ दि हाउस पनि हुन्छ र कन्टेम्प्ट अफ दि कोर्ट पनि हुन्छ। दुवै कुरा हुन्छ यसमा। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव जीवित नै रहेको बताएका छन्। कार्कीले महाअभियोग प्रस्ताव सार्वभौम सम्पन्न संसदको सम्पत्ति भएकाले नयाँ संसदमा छलफल भएर निर्णय हुने बताए। सभामा चोलेन्द्र शमशेर चवराको विरुद्ध महाभियोगमाथि छलफल भएर त्यो छलफलको प्रतिवेदन अर्को अब गठित प्रतिनिधि सभामा छलफल हुने विषय त्यो जीवितै छ र यो महाभियोग सार्वभौम सम्पन्न संसदको सम्पत्ति हो र यसको छलफल अब आउने प्रतिनिधि सभामा छलफल भएर यसले एउटा निर्णयमा पुग्छ। संसद सचिवालयले भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले जानकारी माग गरी निवेदन दिएकाले आज त्यसको जवाफ दिएको बताएको छ। प्रधान न्यायाधीश राणा सहित सम्बन्धित सबै निकायलाई यो जानकारी सहितको पत्र पठाएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेको भनाइ छ। 20 गते हिजो प्रधान न्यायाधीशले संसदमा चाहिँ संसद सचिवालयमा निवेदन दिनुभएको छ महासचिवलाई सम्बोधन गरेर कि महाभियोग प्रस्ताव चाहिँ अघिल्लो संसदले कारबाही नटुङ्ग्याएको र यो नयाँ निर्वाचन भएर निर्वाचन सम्पन्न भइसकेको अवस्थामा चाहिँ निष्प्रभावी हुने भएकोले मैले यो चाहिँ निष्प्रभावी भएको जानकारी पाऊँ, सम्बन्धित निकायमा जानकारी पठाएछु भन्ने हिसाबको उहाँको निवेदन थियो र त्यो निवेदन अनुसार उहाँको निवेदनको रेस्पोन्स गरिएको सम्बन्धित व्यक्ति र सम्बन्धित निकायहरूलाई हामीले चाहिँ यो निष्प्रभावी भएको जानकारी पठाएका छौँ। 2078 फागुन 1 गते यो महाभियोग प्रस्ताव सम्बन्धी काम कारबाही सदनमा अगाडि बढ्दाखेरि सम्बन्धित निकायहरूलाई उहाँले कामकाज गर्न नपाउने भन्ने बेहोराको पत्र पठाएर महासचिवले रोक्नु भएको थियो। अब प्रक्रिया लामो समयसम्म अगाडि बढिरहँदा महाभियोग सिफारिस समितिले समेत प्रतिवेदन बुझाइसकेको अवस्थामा चाहिँ र हाउसको चाहिँ समय अवधि सकिसकेपछि अहिले पुनः निर्वाचन भएर निर्वाचन परिणाम आइसकेको अवस्थामा तत्कालीन अवस्थाको प्रस्ताव चाहिँ कुनै टुङ्ग नपुगेको अवस्थामा यो निष्प्रभावी भएको हो भन्ने कुराको जानकारी पठाएको छ। यसैबीच प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग निष्प्रभावी भएको भन्ने संघीय संसद सचिवालयको पत्र खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। सर्वोच्च बारका अध्यक्ष पूर्णमान साक्य लगायतले दायर गरेको निवेदनमा भ्रष्टाचार, कार्यक्षमताको अभाव, खराब आचरण लगायतका आरोप लगाई राणा विरुद्ध महाभियोग प्रस्ताव पेश गरी निलम्बन गरिएको तर संघीय संसदका महासचिवले पत्र लेख्दैमा निष्क्रिय नहुने उल्लेख छ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फ सिट निर्धारण गरी राजनैतिक दलहरूलाई जानकारी दिएको छ। सबै मतगणना सकेर प्राप्त मत र भारको आधारमा सिट सङ्ख्या निर्धारण गरी सम्बन्धित राजनैतिक दललाई आज पत्र पठाइएको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालका अनुसार प्रतिनिधि सभा र 7वटा प्रदेश सभाका लागि राजनीतिक दलहरूले प्राप्त गरेको मत सङ्ख्या, प्रतिशत र सिट सङ्ख्या निर्धारण गरी कम्तीमा 1/3 महिला प्रतिनिधित्व हुने गरी सिफारिस गर्न पत्र पठाइएको हो। निर्धारित मत प्रतिशतको सीमा कटाउने दलले समावेशी समूह मिलाएर बन्द सूचीमा रहेका मध्येबाट 3 दिनभित्र नाम सिफारिस गर्नुपर्नेछ। आयोगमा दलहरूले बुझाएको उम्मेदवारको बन्द सूचीका आधारमा निर्वाचित हुने सांसद छनौट हुनेछन्। दलहरूबाट नामावली सिफारिस भइसकेपछि आयोगले यही मङ्सिर 26 गते भित्र निर्वाचन परिणामको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने तयारी गरेको छ। प्रतिनिधि सभामा समानुपातिकतर्फ नेकपा एमाले सबैभन्दा बढी 34 सिट पाएको छ। नेपाली काङ्ग्रेसले 32, माओवादी केन्द्रले 14, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 र राप्रपाले 7 सिट पाएका छन्। यस्तै जनमत पार्टी र जसपाले 5-5 सिट पाएका छन्। रूपन्देहीमा 10 गजालाई नै असर पुग्ने गरी भारतीय पक्षले गरेको पर्खाल निर्माण कार्य नेपाली प्रशासनले रोकेको छ।
देश निर्वाचनमा होमिएको मौका छोपी भारतीय पक्षले भारततर्फ एकीकृत जाँच चौकी आइसिपी निर्माणको लागि भन्दै पर्खाल निर्माण सुरु गरेको थियो। सशस्त्र प्रहरीको जिल्ला कार्यालय अगाडि 10 गजा क्षेत्रमा इँटा खसालेर पिल्लर नम्बर 519 को छेउमा पिलर समेत छडाएको अवस्थामा नेपाली प्रशासनले निर्माण कार्य रोकेको हो। 10 गजा क्षेत्रमा कुनै पनि काम गर्दा दुवै देशले अर्का देशको अनुमति बेगर निर्माण गर्न नपाउने प्रावधान छ। तर भारतीय पक्षले यसको पालना नगरी एकतर्फी रूपमा निर्माण अघि बढाइएपछि आफूहरूले आपत्ति जनाएको प्रशासनको भनाइ छ। विराटनगर महानगरपालिकाले महानगर क्षेत्रमा निर्माण गरिएका मापदण्ड विपरीतका संरचना तथा घरटहरा भत्काउन थालेको छ। सडक आसपास मापदण्ड विपरीत निर्माण गरिएका संरचना र घरटहरा हटाउन महानगरले कार्तिक पहिलो साता नै 35 दिने सार्वजनिक सूचना जारी गरेको थियो। उक्त अवधिमा संरचना हटाउन आनाकानी गरिएपछि महानगर यस्ता संरचना हटाउन कसिएको हो। आज महानगर प्रमुख नागेश कोइरालाको घरमा निर्माण भएको संरचना हटाएर अभियानको थालनी गरिएको हो। विराटनगरलाई सफा, सुन्दर, व्यवस्थित र विकसित बनाउने महानगरको अभियान अन्तर्गत बजार क्षेत्रमा निर्माण गरिएका अवैध संरचना हटाउन सुरु गरिएको हो। अर्थतन्त्रमा केही सूचक सकारात्मक देखिएको जनाउँदै सरकारले विदेशी सामान आयातमा लगाइएका सीमित प्रतिबन्धलाई पनि हटाउने निर्णय लिएको छ। के मुलुकमा सम्भावित वित्तीय सङ्कट टरेकै हो? विस्तृत साजना तामाङबाट। सरकारले गएको वैशाखदेखि कतिपय वस्तुमा लगाएको प्रतिबन्ध आउँदो पौष 1 गतेबाट पूर्णतः फुकुवा गर्ने निर्णय गरेको छ। व्यापार घाटा उच्च दरमा बढेका कारण मुलुकको विदेशी मुद्राको ढुकुटी रित्तिदै गएपछि विलासिताका 10 वस्तुको आयातमा प्रतिबन्ध लगाइएको थियो। पछिल्लो समय गाडी, मदिरा, महँगा मोबाइल र बढी क्षमताका मोटरसाइकलमा मात्रै प्रतिबन्ध कायम थियो। तर व्यवसायीले प्रमुख राजनैतिक दलका नेतादेखि प्रधानमन्त्रीसम्मलाई भेटेर दबाब दिएको भोलिपल्टै सरकारले आयात खुला गर्ने निर्णय गरेको छ। आयात प्रतिबन्ध हटाउन देशभित्रका व्यापारी व्यवसायी भन्दा पनि विश्व बैंक र उसकै मातहतको अन्तर्राष्ट्रिय मुद्रा कोषले सरकार र केन्द्रीय बैंकमाथि ठूलो दबाव सिर्जना गर्दै आएको थियो। नेपालको अवस्था सुधार्नै नसक्ने गरी खत्तम भइ नसकेको र खुला बजार एवं उपभोक्ताको छनौटको अधिकारलाई खुम्चाउन नहुने भनेर उनीहरूले केही महिना यता व्यापक दबाव दिए। विज्ञहरूका अनुसार यस खाले दबावका पछाडि पश्चिमाहरूको केही निहित स्वार्थ पनि हुन सक्छ। नेपालले सस्ता फोनहरूको आयात खुल्ला गरेर महँगो रोकिदिँदा चिनिया फोनहरूको बजार सुरक्षित भयो, तर एप्पल जस्ता अमेरिकी कम्पनीको व्यापार रोकियो। गाडी आयात रोकिँदा टेस्ला जस्ता कम्पनीको संसारकै महँगा गाडीको बजार गुम्यो। विदेशी रक्सीको आयात प्रतिबन्धले जोनी वाकर जस्ता कम्पनीको मदिरा भित्रिनै पाएनन्। भारतीय मोटरसाइकल त आइरहे, तर पश्चिमा महँगा उत्पादनले बजार प्रवेश नै पाएनन्। उसो त नेपालको अर्थतन्त्र ज्यादै ठुलो छैन, तर यहाँको 20% जनसङ्ख्याले राष्ट्रको 60% सम्पत्तिमा कब्जा गरेको छ। यो असमानताको लाभ अन्तर्राष्ट्रिय कम्पनीहरूले उठाउँदै आएका छन्। अहिले आयात फुकुवा गर्दै गर्दा मुलुकको वित्तीय हालत गजबै सुध्रिएको पनि छैन। प्रतिबन्ध लगाउन अघि गत चैतमा 2 खर्ब 68 अर्ब 26 करोड घाटामा रहेको शोधनान्तर स्थिति अहिले 12.5 अर्ब नाफामा देखिएको छ। व्यापार घाटा पनि केही कमी आइरहेको छ। गत चैतमा 6 महिना 18 दिनको आयात थेग्न पुग्ने विदेशी मुद्रा रहेकोमा अहिले 8 महिना 9 दिनको आयात धान्न सक्ने भनिएको छ। तर वास्तविकतामा हामीसँग विदेशी मुद्रा बढेको छैन। प्रतिबन्ध लगाउन अघि नेपालसँग जति विदेशी मुद्रा थियो अहिले पनि ढुकुटीमा त्यति पैसा भरिएको छैन। सञ्चित रकम गत चैतमा 9 अर्ब 61 करोड डलर रहेकोमा असोजसम्म आउँदा 9 अर्ब 48 करोड डलर मात्रै छ। आयात खोल्ने बित्तिकै यसमा चाप परिहाल्ने अवस्था आउँछ। यद्यपि राष्ट्र बैंकले लगाएको आयात मार्जिनको व्यवस्था जारी राखुन्जेल वात्तै आयात नबढ्ला कि भन्ने नीति निर्माताको अनुमान छ। केन्द्रीय बैंकका अधिकारीहरू आउँदा दिनमा विदेशी मुद्राको सङ्कट फेरि दोहोरिन सक्ने भएकाले चनाखो रहनुपर्ने बताउँछन्। बैंकहरूले पनि अहिले जम्मा गरेको थोरै लगानी योग्य रकम अबका दिनमा आयातमै खर्च गर्न सक्ने सम्भावना छ। किनभने उत्पादनमूलक क्षेत्रमा भन्दा आयातमा ऋण दिँदा बैंकले निकै छिटो र राम्रो नाफा कमाउन सक्छन्। आयात खोलिँदाको अर्को असर चाहिँ स्वदेशी उद्योग र कतिपय स्वरोजगारहरूले पाउन सक्ने ऋणको भाग खोसिन सक्नेछ। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। अबको महिना दिनमै नयाँ जनादेश बोकेको सरकारले मुलुकको बागडोर सम्हाल्नेछ। यस्तो बेला व्यवसायीहरूले राजनीतिक नेतृत्वको घरदैलो गरेर आयात प्रतिबन्ध फुकाउन सफल भएको छ। विदेशी दात्री निकायदेखि स्वदेशी व्यापारीसम्मको दबाव त छँदैछ। मुलुकको राजस्वमा आएको तीव्र गिरावटले पनि सरकारलाई प्रतिबन्ध फुकुवा गर्न उक्साएको देखिन्छ।
तर अब यस निर्णयले राष्ट्रिय अर्थतन्त्रलाई कता डोर्याउला त? यस प्रश्नको जवाफ हामीले नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक एवं अर्थशास्त्री नरबहादुर थापासँग खोजेका छौँ। बन्देज फुकाएका वस्तुहरू को व्यापार अलिकति लुक्रेटिभ छ, त्यसैले ब्याङ्कहरूले यस्ता वस्तुहरूको आयातको लागि कर्जा दिन्छन् होला जस्तो लाग्छ र अन्य क्षेत्रको लागि जुन आयातको लागि ब्याङ्कले जुन कर्जा दिनुपर्ने हुन्छ त्यसमा कमी आएर अलिकति अपसेट हुन सक्छ। आयातले अलिकति यसले चाहिँ बढाउँछ नै। अहिले एलसी खोल्न ठिक्क परेका मानिसहरू त एलसी खोल्छन्, त्यस्ता वस्तुको आयात त बढ्छ। त्यसैले केही आयात चाहिँ बढ्छ र विदेशी विनिमय सञ्चितमा फेरि दबाब पर्ने, विदेशी विनिमय सञ्चित अर्थात् मुलुकको शोधनान्तरी स्थिति फेरि दबाबमा आउन सक्ने चुनौती जोखिम चाहिँ देखिएको चाहिँ छ। सुधारको योजना नल्याइकन बन्देज लगाउने, बन्देज खुलाउने मात्रै काम गर्दा मुलुक कहीँ कतै जाँदैन। केही व्यक्ति, केही उद्यमीहरूको व्यापार बढ्ला तर अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने देखिँदैन यदि नेपाल सरकारले शासकीय सुधार र आर्थिक सुधार गरेन भने वैदेशिक लगानी आउने कुरो त गाह्रै पर्छ यो अवस्थामा। त्यसैले सरकारले एउटा वैकल्पिक आर्थिक योजना पनि सँगसँगै ल्याउन आवश्यक चाहिँ छ। लहर वा स्वार्थ समूहका दबावमा गरिएका निर्णयले राष्ट्रिय हित नगर्न सक्छ। त्यसैले वस्तुनिष्ठ समीक्षा गरेर उचित निर्णयमा पुग्नु हितकर हुनेछ। यसका लागि निर्णय लिन नयाँ जनादेश प्राप्त सरकार नै मुख्य हकदार हो, जो सम्भावित परिणतिका लागि पनि जवाफदेही होस्। अब केही न्युज संक्षेपमा। जर्मनीमा सत्ता पलटको षड्यन्त्र गरेको आरोपमा सरकारले व्यापक धरपकड गरेको छ। सरकारलाई अपदस्थ गर्ने योजना बनाएको भन्दै आज मात्रै 25 जनालाई पक्राउ गरिएको छ। तीमध्ये 22 जना गएको वर्ष स्थापना भएको रेक सिटिजन्स आन्दोलन नामक समूहका सदस्य भएको अधिकारीहरूले बताएका छन्। सो समूह नागरिकलाई सरकार विरुद्ध भड्काउने गतिविधिमा सक्रिय रहेको जर्मन सरकारको आरोप छ। प्रशासनले देशका 11 राज्यका 130 स्थानमा छापा मारेको हो। पक्राउ परेकाहरूले संवैधानिक अङ्गहरूमा सशस्त्र आक्रमणको समेत योजना बनाएको आशंका गरिएको छ। अनुसन्धानमा रुसबाट समर्थन पाएका प्रिन्स हेनरिक नामक राजकुमारलाई राष्ट्रिय नेताको रूपमा स्थापित गर्न खोजेको देखिएको छ। यस योजनामा रुसको संलग्नता हुन सक्ने जर्मनको आशंका छ। तर रुसका प्रवक्ता दिमित्री पेस्कोभले भने आफ्नो देशको कुनै संलग्नता नरहेको र जर्मनीको आन्तरिक समस्या भएको प्रतिक्रिया दिएका छन्। नागरिकहरूले प्रतिरोध गर्न थालेपछि चीन सरकारले शून्य कोभिड नीति अन्तर्गतका कडा प्रतिबन्ध खुकुलो बनाएको छ। सरकारले गरेको नयाँ घोषणा अनुसार अब सपिङ मल, सुपरमार्केट र आवासीय कम्प्लेक्समा प्रवेश गर्नका लागि कोरोनाको नेगेटिभ रिपोर्ट आवश्यक नपर्ने भएको छ। यद्यपि बेइजिङमा अझै पनि रेस्टुरेन्ट, विद्यालय, बार, इन्टरनेट क्याफे, इन्डोर गेमिङ स्टेडियम, नर्सिङ होम, अस्पताल र चिकित्सा संस्थाहरूमा प्रवेश गर्न भने रिपोर्ट देखाउनु पर्नेछ। तर कोरोना संक्रमण हुने बित्तिकै क्वारेन्टाइन सेन्टरमा भने अब जानुपर्ने छैन। संक्रमण भएकालाई घरमै क्वारेन्टाइनमा राख्न भनिएको छ। गत सातादेखि चीनमा भएको विरोध प्रदर्शनपछि चीनिया सरकारले आफ्नो शून्य कोभिड नीतिमा लचकता अपनाएको हो। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई उनको पार्टी तहरिक ए इन्साफ PTI को अध्यक्षबाट हटाउने प्रक्रिया सुरु गरेको छ। खानलाई झुटा बयान र गलत घोषणा गरेको आरोपमा अध्यक्षबाट हटाउने प्रक्रिया सुरु गरिएको हो। उनले राज्य डिपोजिटरीबाट विदेशी प्रतिष्ठित व्यक्तिहरूले दिएका उपहार लिएको तर निर्वाचन आयोगमा पेश गरिएको घोषणामा उल्लेख नगरेको आरोप छ। निर्वाचन आयोगका एक उच्च अधिकारीले यस विषयमा खानलाई नोटिस पठाइएको र सुनवाईका लागि डिसेम्बर 13 तारिख तोकिएको जानकारी दिएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले आजदेखि साउदी अरेबियाको 3 दिने भ्रमण गर्दैछन्। भ्रमणका क्रममा राष्ट्रपति सीले त्यहाँका राजा सलमान बिन अब्दुलाजिज अल साउदसँग भेटवार्ता गर्ने तालिका रहेको चिनिया विदेश मन्त्रालयले जनाएको छ। भेटमा वैदेशिक व्यापार, ऊर्जा नीति, क्षेत्रीय सुरक्षा तथा मानव अधिकारका मुद्दा लगायतका विषयमा छलफल हुने बताइएको छ। साउदी अरेबियाको रियादमा सीले 6 सदस्यीय खाडी सहयोग परिषद
GCCका प्रमुखहरूसँग चीन GCC शिखर सम्मेलन र पहिलो चीन अरब राष्ट्र शिखर सम्मेलनमा भाग लिनेछन्। सीले चीनको फैलिदो सम्बन्धलाई अझ बलियो बनाउने उद्देश्यले मध्यपूर्वका अन्य देशका नेतासँग पनि छलफल गर्ने समाचारमा उल्लेख छ। टाइम म्यागजिनले बुधबार युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई पर्सन अफ द इयर 2022 घोषित गरेको छ। यो पुरस्कार पछिल्लो 12 महिनामा विश्वव्यापी घटनाहरूमा सबैभन्दा बढी प्रभाव पार्ने व्यक्तिलाई दिइन्छ। युक्रेनको राजधानी कीव छोड्न अस्वीकार गर्दै पूर्व हास्य कलाकार र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो युद्धग्रस्त देशको र जनतालाई सम्बोधन गरेर विश्वलाई प्रेरणा दिएको टाइमका प्रधान सम्पादक एडवर्ड फेलसेन्थलले लेखेका छन्। उनले युक्रेनी राष्ट्रपति चयन गर्ने निर्णय सबैभन्दा स्पष्ट भएको बताए। अवार्डका लागि इरानी प्रदर्शनकारीहरू, चिनिया राष्ट्रपति सी जिनपिङ, विश्वका सबैभन्दा धनी व्यक्ति एलोन मस्क र अमेरिकी सर्वोच्च अदालत थिए। टाइम म्यागजिनले टेस्लाका प्रमुख कार्यकारी अधिकृत CEO एलोन मस्कलाई 2021 मा टाइमको पर्सन अफ द इयर चुनेको थियो। धितोपत्र कारोबार परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आजको बजार 16.61 अङ्कले घटेर 1917.28 कायम भएको छ। आज 246 कम्पनीका 80,92,000 किता सेयर किनबेच भए। 1,65,46,00,000 रुपैयाँको कारोबार भयो। आजको कारोबारमा 37 कम्पनीको सेयर मूल्य बढेको छ भने 159 कम्पनीको सेयर मूल्य घटेको छ। होटल तथा पर्यटन समूहको सूचक बढ्दा बाँकी सबै समूहका ऋणात्मक देखिए। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको तेस्रो खेलमा नेपाल नामिबियासँग 86 रनले पराजित भएको छ। नामिबियाले दिएको 276 रनको लक्ष्य पछ्याएको नेपाल 46 ओभर 5 बलमा 189 रनमा समेटिएको हो। खराब सुरुवात गरेको नेपालका लागि कप्तान रोहित पौड्यालले सर्वाधिक 44 रन जोडे भने दिपेन्द्र सिंह ऐरीले 34, ज्ञानेन्द्र मल्लले 30 र अर्जुन साउदले 29 रन बनाए। अन्य ब्याटरले गतिलो प्रदर्शन गर्न सकेनन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 275 रन जोड्यो। नामिबियाका मिचेल भान लिङ्गेनले सर्वाधिक 119 रनको शतकीय इनिङ खेले। त्यस्तै गोहार्ड एरसमुसले 53 रन जोडे। बलिङमा ललित राजवंशीले सर्वाधिक 4 विकेट लिए। लिग 2 का 23 खेल खेलेको नेपाल 18 अङ्कसहित 6औं स्थानमा छ। धन्यवाद सरिता। विश्वका लोकतान्त्रिक व्यवस्थाहरूमा गम्भीर क्षयीकरण भइरहेको देखिएको छ। लोकतान्त्रिक व्यवस्था अपनाएका मध्ये झण्डै आधा राष्ट्रमा लोकतन्त्र खतरामा रहेको एक अध्ययन प्रतिवेदनले औल्याएको छ। कोभिड महामारी र युक्रेनमा जारी रुसी आक्रमणपछि स्थिति झनै खस्किएको स्टकहोम स्थित इन्टरनेसनल इन्स्टिच्युट फर डेमोक्रेसी एन्ड इलेक्टोरल असिस्टेन्स आइडियाको प्रतिवेदनमा उल्लेख छ। 173 देशमा लोकतन्त्रको स्थितिबारे गरिएको अध्ययनले विश्वमै लोकतान्त्रिक व्यवस्था सङ्कटमा रहेको देखाएको छ। अध्ययन गरिएका मध्ये 104 देशले प्रजातान्त्रिक व्यवस्था अपनाएका छन्, तर ती मध्ये 52 देशको प्रजातान्त्रिक प्रणालीमा क्षय भइरहेको छ। कोभिड महामारी र लगत्तैको युक्रेन युद्धले पर्न गएको आर्थिक सङ्कटबाट उत्पन्न राजनीतिक कठिनाइका कारण यो स्थिति झन झन खस्किने क्रममा रहेको प्रतिवेदनमा उल्लेख छ। अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्क आइडियाले लोकतन्त्रको मामिलामा सबैभन्दा बढी पीडित देशको सूची नै सार्वजनिक गरेको छ, जसलाई लोकतन्त्रमा पिछडिएको देश भनिएको छ। गत वर्षको प्रतिवेदनमा यो सूचीमा 6 वटा देश थिए भने यसपटक यो सङ्ख्या 7 पुगेको छ। आफूलाई लोकतन्त्रको हिमायती ठान्ने संयुक्त राज्य अमेरिका र भारत समेत यो सूचीमा परेका छन् भने ब्राजिल, हङ्गेरी, मरिसस र पोल्यान्ड पनि सूचीमा छन्। विशेष गरी संयुक्त राज्य अमेरिका यो सूचीमा पर्नु निकै चिन्ताजनक भएको आइडियाको भनाइ छ। ती 7 देशमा राजनीतिक ध्रुवीकरण, संस्थागत निष्क्रियता तथा नागरिक स्वतन्त्रता माथिको खतरा बढ्दै गएकाले लोकतन्त्र कमजोर भएको प्रतिवेदनमा उल्लेख छ। 27 वटा देश अधिनायकवादी व्यवस्थातर्फ लागेका छन् भने 13 वटा देश लोकतान्त्रिक अभ्यासतर्फ अघि बढेका छन्। प्रतिवेदनले लोकतन्त्र नभएका झण्डै आधा जसो देश थप कठोर र अधिनायकवादी व्यवस्थातर्फ बढेको बताइएको छ।
अफगानिस्तान, बेलारुस, कम्बोडिया, हिन्द महासागरको टापु राष्ट्र कोमोरोस र निकारागुआ जस्ता देशमा अधिनायकवाद बढ्दै गएको छ। यद्यपि इरान जस्ता देशमा समान हक र अधिकारको नारा बोकेर जनताको ऐक्यबद्धतालाई भने राम्रो सङ्केत भएको बताएको छ। प्रतिवेदनले नेपालमा जवाफदेहिता, लैङ्गिक समानता र सुशासनका लागि नागरिक सक्रियतालाई मौलिक र प्रभावशाली राजनीतिक शक्तिका रूपमा उल्लेख गरिएको छ। यद्यपि विदेशी शक्तिको भू राजनीतिक स्वार्थले नेपाल, श्रीलङ्का तथा कजाकिस्तान जस्ता देशको राजनीतिलाई असर गरिरहेको चिन्ता व्यक्त गरिएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग निष्क्रिय भएको संसद सचिवालयको पत्र विवादित। निर्णयको वैधतामा सर्वोच्चको प्रश्न, सरकार भन्छ महाभियोग जीवितै। कार्यकाल सकिने लाग्दा अदालत फर्किने राणाको प्रयास असफल। सर्वोच्च परिसरमा दिनभर कानुन व्यवसायीको धरना, संसद सचिवालयका महासचिवमाथि समेत कारबाहीको माग। व्यवसायीले नेताका घर घरै गएर दबाब दिएपछि आयात प्रतिबन्ध खुला। लगानीयोग्य रकम विदेशी सामानमा खर्चिँदा वित्तीय सङ्कट निम्तिने जोखिम कायमै। सत्ता पलट गर्न खोजेको आरोपमा जर्मनीमा व्यापक धरपकड। संवैधानिक अङ्गहरूमा सशस्त्र आक्रमणको योजना बनाएको आशंकामा एकै दिन 25 जना पक्राउ। र आइसिसी विश्वकप लिग 2 अन्तर्गतको तेस्रो खेलमा नेपाल नामिबियासँग 86 रनले पराजित। ब्याटिङ चल्न नसक्दा नेपाल 189 रनमा समेटियो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.